डेभिड लिन्च, पुनः डेभिड लिन्च, यिनी फिल्म डाइरेक्टर हुन्, कलाकार पनि। जसरी अमिताभ बच्चनलाई सदीको महानायक भनेर उच्च सम्मान गरिन्छ, डेभिड लिन्चलाई युगकै सिङ्गो युगकै सबभन्दा प्रतिभाशाली डाइरेक्टर मध्ये एक भनेर सम्मान दिइन्छ। यति उच्चतम स्थान छ फिल्म जगतमा डेभिड लिन्चको। र डेभिड लिन्चले यो शिखर, जो कसैले पनि छुन नसकेको शिखर, कसरी छ फेरि एकपल्ट, किनकि उनी अहिले अद्वितीय डाइरेक्टरको रूपमा छन्। अद्वितीय भनेको त्यहाँ अर्को दोस्रो व्यक्ति छैन। र यो शिखर उनले कसरी प्राप्त गरे, अरू सबैलाई पछाडि पारे। किनकि डेभिड लिन्चले जे पढे त्यही त पढेर आउने हो आर्ट स्कुलमा। डेभिड लिन्चले जे गरे सबै त्यही त गरेर आउने हो मान्छेले। युग त्यही हो, उपलब्धि त्यही हुन्छ, पढ्ने त्यही कुरा हुन्छ, नेट सबैको पहुँचमा त्यही हो। तर लिन्च किन बने, उनी अद्वितीय किन बने? द्याट इज द मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ अल। र यो कुटकुटी या यो जिज्ञासा सबैमा हुनु स्वाभाविक हो, र विशेष गरेर पत्रकारहरूमा त हुने नै भयो। र एकजना पत्रकारले उनलाई सोधे, होइन हौ, तपाईँले यस्तो अद्भुत डाइरेक्सन दिनुहुन्छ, अद्भुत, जो अरूले सोच्न पनि सक्दैन, कल्पना पनि गर्छ, कहाँबाट आउँछ यत्रो ठुलो आइडिया? कहाँबाट आउँछ यस्तो अद्भुत आइडिया? सबैको दिमाग, तर तपाईँको केमा आयो? कहाँबाट आउँछ यो? अब जवाब सुन्नुहोस् लिन्चको। उनले भने, यो आइडिया भनेको र माछा भनेको उस्तै रहेछ। जसरी समुद्रमा माछा मार्न जाने मान्छेहरूले समुद्रको छेउछेउमा माछा खोज्न थाल्यो भने माछा त जति पनि पाइन्छ, तर साना साना माछा मात्रै पाइन्छ। र अधिकांश मान्छेले छेउछेउमै खोज्ने हो। किन छेउछेउमा खोज्छन् अधिकांशले भन्नाले त्यहाँ सुरक्षा छ, त्यसकारण त्यहाँ भिडभाड हुन्छ, किनकि त्यहाँ सुरक्षा छ। तर जो माझी निडर छ ऊ भिडमा बस्दैन, ऊ समुद्रको बीचमा जाने आँट गर्छ। किनभने ठुला माछा, भयङ्कर माछा, अकल्पनीय माछा समुद्रको बीचमा हुन्छ, छेउमा आउँदैन तिनीहरू। छेउमा त मान्छेको भिड मात्रै हुन्छ। अतः त्यो भिडलाई छोडेर समुद्रको बीचमा जाने भनेको साहस। त्यो भिड छोडेर बीचमा जे पर्ला भनेर जाने जुन माझीहरू छन्, उनीहरूकै जालोमा ठुला माछा पर्छ। राइट? यो उदाहरण। त्यस्तै सिर्जनाको लागि आइडिया चाहिन्छ। के चाहिन्छ? आइडिया चाहिन्छ। सिर्जनाको लागि आइडिया चाहिन्छ, चाहे कलाको क्षेत्रमा होस् या विज्ञानको क्षेत्रमा होस् या अध्यात्मको क्षेत्रमा होस्। आइडिया सुरुवात हो। अब आइडिया, सानो आइडिया, ठुलो आइडिया, जहाँ सुरक्षा छ त्यहाँ सानो आइडिया हुन्छ। जहाँ सुरक्षाका सारा घेरा तोडेर निस्किन्छ त्यही मात्रै ठुला माछा पर्छ अथवा ठुला आइडिया। म त्यही ठुला माछाको शिकारी, म त्यो ठुलो माछाको शिकारी, किनकि
म पनि भिड छोडेर बीचमा जान्छु। पत्रकारले कहाँ बुझ्नु यो कुरा? यो बीचमा तपाईँ कसरी जानुहुन्छ? किनकि माछाको सवालमा त कुरा बुझिन्छ, छेउ, बीच अनि भिड यहाँ त बुझिन्छ। तर यो सिर्जनाको सवालमा यो कुरा प्रष्ट छैन, यसलाई प्रस्ट्याउनु पर्छ। सिर्जनाको सवालमा, आइडियाको सवालमा के हुन्छ भने अरू डाइरेक्टरहरूले या अरू लेखकहरूले, अरू स्क्रिप्ट राइटरहरूले या कसैले पनि जब लेख्छ, त्यो लेख्दाखेरि आफूले जानेको कुरा पहिला त लेख्नु पर्यो। त्यो लेख्दाखेरि उनीहरूले के को आधारमा लेख्छ? आफ्नो विचार र अनुभवको आधारमा लेख्छ। त्यसकारण जसले जति बढी अनुभव गर्छ, चाहे त्यो अनुभव वैचारिक स्तरमा होस् या व्यावहारिक स्तरमा, वैचारिक स्तरमा भनेको जसले जति बढी पढ्छ उनीहरूले अलि ठुलो ठुलो चाहिँ आइडिया निकाल्न सक्छ। जसले जति बढी ठुला दुःखहरू झेलेको हुन्छ या जीवनमा उतार चढाव या धेरै कुरा सिकेको हुन्छ, अनुभव गरेको हुन्छ या उमेर धेरै भएको हुन्छ, उनीहरूको अनुभवको लेभल बढ्छ। त्यसकारण उनीहरूले ठुला ठुला कुरा गर्न सक्छ। के को आधारमा? एउटा पढाइको आधारमा, जति बढी पढियो, र अर्को जति बढी भोगियो, जति बढी एक्सपिरियन्स गरियो, त्यसको आधारमा अरूले लेख्छन्, आइडियालाई इम्प्लिमेन्टेसन गर्छन् या फिल्म बनाउँछन्। हाम्रो हकमा फिल्म बनाउने कुरा भयो या फिल्मलाई डाइरेक्सन दिने कुरा भयो। के को आधारमा? या दुईवटा अरूले लिने आधार, यो पनि किनार नै हो। तर म पढाइको आधारमा या अनुभवको आधारमा लेख्दिनँ, डाइरेक्सन दिँदैन। अनुभवको आधारमा पनि होइन, पढाइको आधारमा पनि होइन, अनि के को आधारमा त? तपाईँको आधार? मेरो आधार हो मेडिटेसन। हेर्नुहोस् है, मेरो आधार हो मेडिटेसन। म ध्यान गर्छु। म दुई कुरा गर्छु, एउटा ध्यान गर्छु, अर्को कफी खान्छु, याद राख्नुहोस्। म ध्यान गर्छु, ट्रान्सेन्डेन्टल मेडिटेसन गर्छु। ट्रान्सेन्ड भनेको पार जानु। के को पार? मनको पार, यो अनुभवको पार, अध्ययनको पार। याद राख्नुहोस्, किनकि यो अनुभव र अध्ययन भनेको किनार हो, त्यहाँ भिड हुन्छ। सबैले अनुभव गर्छ, सबैले अध्ययन गर्छ। याद राख्नुहोस्, दुनियाँमा सबैले केही न केही अध्ययन गर्छ, दुनियाँमा सबैले केही न केही अनुभव गर्छ। त्यो केही न केही अनुभव मसँग पनि छ, केही न केही अध्ययन मसँग पनि छ। तर मसँग थप कुरा के छ त भन्नाले, म यो अनुभव र अध्ययनको पार जान्छु। हरेक दिन मेडिटेसनको माध्यमबाट म विचारातीत भइदिन्छु, अनुभवातीत भइदिन्छु। र जब विचार र अनुभवको किनारलाई मैले छोडिदिन्छु, म अनन्त समुद्रको अनन्त गहिराइमा पुग्छु। अनन्त। र त्यहाँ त के आउँछ? किनकि अब त्यहाँ क्षुद्र मनले काम गर्दैन होइन, विराट चेतनाले काम गर्न थाल्छ, विराट कन्सियसनेसले काम गर्न थाल्छ। र त्यो विराट कन्सियसनेसमा हाम फाल्दा या यो अनुभव र अध्ययनबाट पर जाँदा जुन अनन्ततालाई मैले अनुभूत गर्छु, रियलाइज गर्छु, अनि त्यसलाई ध्यानबाट फर्केर कफी खान्छु। कफी खाएपछि याद राख्नुहोस्, कफीले जुन क्याफिन हुन्छ त्यसले हाम्रो ब्रेनलाई बढी एक्टिभ बनाइदिन्छ, खास गरी ब्ल्याक कफी, अझ चिनी नराखिकन खानुहोस्। त्यसले त्यो क्याफिनले ब्रेनलाई बढी एक्टिभ बनाइदिन्छ। मैले ब्रेनलाई बिल्कुल प्यासिभमा लगेर, शान्तमा लगेर जुन अनन्तताको महसुस गरेर ल्याएको हुन्छु नि ज्ञान, त्यसलाई लगेर अब त्यसलाई त मान्नु पर्यो, त्यसलाई त थुन्नु पर्यो, त्यसलाई त लेख्नु पर्यो। त्यो लेख्नको लागि मैले के को सहारा लिन्छु त भन्नाले कफी खाइसकेपछि मेरो दिमाग बढी चलबराउन थाल्छ।
अनि त्यो अनन्ततामा गएर ल्याएको ठुला माछा त्यो अनुभूतिलाई लेख्छु र त्यसलाई कार्यान्वयन गर्छु। त्यसकारण फिल्म जगतमा सुरेलिजमको, जसलाई अति यथार्थवाद भनिन्छ, त्यो अरूले प्रयोग गर्ने आँट नगर्दा पनि मैले प्रयोग पनि गरेँ र सफल पनि भएँ। डेभिड लिन्चको कुरा हो यो। यहाँ दुई सन्देश, त्यो अनन्त प्रतिभा, त्यो अनन्त जहाँ अन्तै छैन, त्यो अद्भुत कुरा, त्यो अभूतपूर्व कुरा कहाँ छ त भन्नाले त्यो समयातीत हुन्छ। अनुभवबाट आएको कुरा त्यो समयमा सीमा हुन्छ। पढेका कुरा या अनुभूति गरेका कुरा त्यो समयले बाँच्छ कि त्यो पास्टमा अनुभव भएको भयो। तर अनन्तको कुरा त अनुभवमा आउँदैन। त्यसको लागि मन विचारको भाँडोलाई फुटाइदिनुपर्छ। जहाँ भाँडो फुटेको हुन्छ नि, जस्तै अब समुद्रमा जत्रो ठुलो गाग्रो लगे पनि, बाल्टिन लगे पनि आउने पानी त एक बाल्टी नै हो। कसैको अलि ठुलो बाल्टिन होला, कसैको सानो होला। जत्रो ठुलो लगे पनि समुद्रको अनुभूत हुँदैन, समुद्रलाई ल्याउन सकिँदैन। तर एउटा ग्लासले समुद्रमा गएर छ्याममा आफूलाई फुटाइदियो भने पुरा समुद्र आफ्नो लजा। मैले त्यही गर्छु। म आफ्नो मनलाई त्यही गरेर फुटाइदिन्छु, मेरो अनुभवलाई त्यही गरेर फुटाइदिन्छु, मैले अध्ययनलाई त्यही गरेर फुटाइदिन्छु। म त्यहाँ समुद्र बन्छु। अब त्यसलाई त लेख्नु पऱ्यो फेरि। त्यसको लागि दिमाग बढी चलाउनु पऱ्यो, त्यसको लागि कफी चाहिन्छ मलाई। सो आई लभ कफी। लेख्छु र यस्तो कुरा लेख्छु जसले डेभिड लिन्चलाई जन्माएको छ। एउटा इन्टरभ्यूमा उनले, धेरै इन्टरभ्यू अध्ययन गरेँ मैले उनको, र उनका इन्टरभ्यूमा के कुरा आयो भने जीवनलाई महान बनाउने दुई बाटो, एउटा मेडिटेसन र अर्को आइडियाको इम्प्लिमेन्टेसन। जीवनलाई महान बनाउने दुई कुरा, एउटा मेडिटेसन, अर्को आइडियाको इम्प्लिमेन्टेसन। माने आइडियालाई इम्प्लिमेन्ट भनेको युज गर्नु। सो आइडियालाई म त्यहाँबाट खोज्छु, अनन्तताबाट। अनन्ततामा मैले आइडिया देख्छु र त्यसलाई, त्यो आइडियालाई मैले एक्सनमा ल्याउँछु। किनकि धेरै मान्छेसँग बेला बेला गजब गजबका आइडिया फुर्छन्, तर उनीहरूलाई एक्सनमा लग्दैन। याद राख्नुहोस्, आइडिया त आउँछ, केही नगर्दा पनि आउँछ। जस्तै नुहाइरहेको बेलामा गजबको आइडिया, एकदम रनिङ गरिरहेको बेलामा गजबको आइडिया हुन्छ, कहिलेकाहीँ कफीको चुस्की लिइरहेको बेलामा गजबको आइडिया हुन्छ, कहिलेकाहीँ टोयलेटमा केही नगरेर बस्दा गजबको आइडिया हुन्छ। आइडिया दिमागमा त आइडिया त आइरहन्छ, तर त्यो आइडिया आइसकेपछि मान्छेले त्यसलाई इम्प्लिमेन्टेसन गर्न आँट गर्दैन, त्यसलाई एक्सनमा लग्न आँट गर्दैन। म आँट गर्छु। त्यसकारण म आइडियालाई तुरन्त लेखिहाल्छु। त्यो आइडियालाई इम्प्लिमेन्टेसनमा लग्नु, याद राख्नुहोस्, यहाँ आइडियालाई इम्प्लिमेन्टेसनमा लग्नु, एक्सनमा लग्नु अधिकांश मान्छेले लग्दैन, म लग्छु। र यति नै कुरा टुङ्गो लाग्दैन। आइडिया खोज्नु या आउनु र त्यसलाई तुरन्तै एक्सनमा लग्नु दोस्रो। र त्यो एक्सनले त तुरन्तै परिणाम ल्याउँदैन, तुरन्तै परिणाम त ल्याउँदैन। परिणाम ल्याउनलाई टाइम चाहिन्छ। हो, त्यो टाइम कहिलेकाहीँ छोटो हुन्छ, कहिलेकाहीँ लामो हुन्छ। कहिलेकाहीँ मैले जुन आइडिया ल्याएँ त्यसलाई इम्प्लिमेन्टेसन गरेँ, त्यो इम्प्लिमेन्टेसन भइसकेपछि पनि वर्षौँ पनि रिजल्ट आउँदैन। त मैले गरिरहनु पर्ने हुन्छ, वर्षौँसम्म टिकिरहनु पर्ने हुन्छ। हो, मान्छे त्यहाँबाट भाग्छ। मान्छे, कोही कोही मान्छेले आइडियालाई इम्प्लिमेन्टेसनमा ल्याउँदा पनि गरेको त हो, कतिपल्ट त गर्ने भनेर छोडिदिन्छ। त्यसकारण मान्छेले के गरिदिन्छ भन्नाले 2-4 महिना गिटार सिक्छ, छोडिदिन्छ। 2-4 महिना योगमा जान्छ, छोडिदिन्छ। 2-4 महिना ध्यान गर्छ, छोडिदिन्छ। उसले आइडियालाई इम्प्लिमेन्टेसन त गरेको हो, तर त्यो इम्प्लिमेन्टेसनमा ऊ टिक्दैन। अधिकांश मान्छेले त आइडियालाई इम्प्लिमेन्टेसन गर्दैन। अधिकांश मान्छेले आइडिया आउँछ, फेरि अर्को आइडिया आउँछ, अर्को आइडिया आउँछ। तर केही प्रतिशत मान्छे छ जसले आइडियालाई इम्प्लिमेन्टेसनमा लग्छ। खास गरी विद्यार्थी कालमा हामीले त्यही गर्छौँ। जीवनको विद्यार्थी कालमा अधिकांश मान्छेले जुन आइडिया आउँछ नि, विद्यार्थीले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न खोज्छ। तर विद्यार्थी कालको एउटा समस्या के हुन्छ भन्नाले उसँग धैर्य हुँदैन,
अनि त्यसपछि त्यो आइडियालाई उसले कन्टिन्युसन दिन सक्दैन। डेभिड लिन्चले त्यही भने, आइडिया आयो, त्यसलाई इम्प्लिमेन्टेसन गरियो र त्यसलाई अब त्यो 1 महिनामा रिजल्ट नआउन सक्छ, वर्षमा नआउन सक्छ, त्यसको 4 वर्ष, 5 वर्ष, 10 वर्ष पनि लाग्न सक्छ। त्यति बेलासम्म त्यसलाई गरिरहनको लागि एउटा चिज चाहिन्छ। के चिज चाहिन्छ? त्यो गरिरहेको कुरामा आनन्द हुनुपर्छ। किनकि आनन्द नआएको कुरा मान्छे गर्न खोज्दैन। मान्छेको मोटिभेसनल फ्याक्टर भनेको त आनन्द हो। उसलाई त्यो गरिरहँदा त्यो गर्नुमा आनन्द हुनु पर्यो, गर्नुमा सुखानुभूति हुनु पर्यो उसलाई। र म ध्यानबाट आनन्द त मैले त्यहीबाट लिइसकेको हुन्छु। त्यसकारण मलाई त्यो गरिरहँदाखेरि त्यसको रिजल्टमा म ध्यानै दिन्छु। म रिजल्टमा ध्यानै दिँदैन। यो कहिले यो चाहिँ टुङ्गिन्छ, यो राम्रो हुन्छ, जनताले हाई हाई गर्छ, म खोज्दैन। त्यो गरिरहेको काममा म आनन्द लिइरहेको हुन्छु। किनकि मेरो आनन्दको मूल स्रोत त मेडिटेसन हो। त्यसकारण त्यो कर्मबाट मैले रिजल्ट खोजिरहनु। अनि त्यसो गर्दा सुरुमा गाह्रो हुँदै गएको कर्म बिस्तारै कर्मैले आनन्द दिन थाल्छ। कर्मैले आनन्द दिन थाल्छ। एक्सन नै के हुन्छ? आनन्दमा ट्रान्सफर्म हुन थाल्छ। त्यसपछि एक्सन आनन्दमा ट्रान्सफर्म भएपछि म त्यसलाई चाहिँ छोड्नै चाहन्न। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, म छोड्दिनँ। किनकि मलाई आनन्द आउँछ। त्यसैले जीवनको सफलताको रहस्य के त भन्नाले जीवनको रहस्य आफूमा अन्तर्यात्रा गर्नु। म गर्छु त्यो ध्यानको माध्यमबाट। र सफलताको रहस्य के त भन्नाले आइडियालाई एक्सनमा इम्प्लिमेन्ट गर्ने, एक्सनमा लैहाल्ने र त्यो एक्सनलाई चाहिँ कन्टिन्युटी दिने तबसम्म जबसम्म यो टुङ्गो लाग्दैन। अनि मान्छेले बिचमा किन छोड्छ त भन्नाले उसले रिजल्ट खोज्छ। 2 वर्ष गरिसकेँ, यत्रो पैसा डुबाइसकेँ, यत्रो काम बिगारिसकेँ, अरू केही गर्न सकेन, यसैमा मेरो लगानी डुब्यो, अब म केही गर्दैन भनेर बस्दिन्छ। अब म अर्को गर्छु भनेर बस्दिन्छ। म त्यो गर्दिनँ। किनकि मैले त्यो आनन्द खोज्ने, आनन्द त आफूभित्र खोज्ने मान्छे म आनन्द त यहाँभित्र खोज्ने मान्छे, म आनन्द त यहाँभित्र खोज्ने मान्छे। त्यसलाई त त्यो कर्म हो, त्यसमा रमाउने हो। रमाउनु सकेन भने गाह्रै भए पनि गर्ने हो। यसरी कर्मलाई मैले कन्टिन्युटी दिन्छु। बस सिम्पल छ। त्यसकारण आज म यो स्थानमा छु र म चाहन्छु तपाईँहरू पनि यो स्थानमा आउनुहोस्। आइडिया आउँछ, त्यसलाई इम्प्लाइ गर्नुहोस् र त्यसलाई कन्टिन्युटी दिनुहोस्। रिजल्ट नखोज्नुहोस्। रिजल्ट नखोजाउने कसरी त? किनकि मनले त रिजल्ट खोज्छ। ध्यान गर्नुहोस्। आनन्द जति ध्यानबाट लिनुहोस्, कर्ममा रमाउनुहोस्।